नमस्कार, एनटीवी कोल्हापुर समाचारमा स्वागत छ। म अञ्जु चौधरी। सुरुमा प्रमुख समाचार। सरकारलाई दिएको नेकपा एमालेको समर्थन फिर्ता, एमालेका मन्त्रीहरूद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पेश। कर्णाली राजमार्ग रकम, कर्णालीमा सुविधायुक्त अस्पताल निर्माणका लागि स्थानीयद्वारा 43 रोपनी जग्गा दान, सहज सुविधा प्राप्तिको अपेक्षा। कर्णाली करिडोर अन्तर्गत सल्ली सल्ला खण्डमा पक्की पुल नहुँदा तुइनको प्रयोग गर्नुपर्ने बाध्यता, जोखिमपूर्ण यात्रा कायमै। इटाली नजिकै समुद्री किनारमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 59 पुग्यो, 80 जनाको उद्धार, हराइरहेका 30 जनाको खोजी जारी। र युएईमा आजबाट सुरु आइसिसी विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालद्वारा जितका लागि 7 सिरिजको सुरुवात। समाचार अब विस्तारमा। नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनुभएको छ। आज अपरान्ह प्रधानमन्त्री निवास बालुवाटार पुगेर एमालेका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउनु भएको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, कृषि मन्त्री ज्वालाकुमारी शाह, परराष्ट्र मन्त्री विमला राई पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, रक्षा मन्त्री हरि उप्रेती, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र भूमि सुधार मन्त्री राजेन्द्र कुमार राईले मन्त्री पदबाट राजीनामा दिनुभएको। आज बिहान बसेको हिमालय सचिवालय बैठकले सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। कहाँ पुग्यो? लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले संसदीय व्यवस्थाको मर्म अनुसार प्रदेश सरकार अगाडि बढ्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको ग्रास रुट अभियान अन्तर्गत लमही नगर स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गिरीले प्रदेश सरकार फेरबदल नहुने बताउनु भएको हो, जसका लागि संसदीय व्यवस्थाको मर्म अनुसार अगाडि बढ्ने समेत बताउनुभयो। प्रदेश सभाको ठूलो दलको हैसियतले सबै दलको सहमति र सहकार्य अन्तर्गत एमाले अगाडि बढ्ने उहाँको भनाइ छ। केन्द्रीय सरकारमा देखिएको समस्याले वामपन्थी आन्दोलनलाई कमजोर बनाएको भन्दै मुख्यमन्त्री गिरीले शक्ति केन्द्रको प्रभावमा परेर परिवर्तन विरोधी कार्य हुन थालेको बताउनुभयो। नेपाली जनताको लामो सङ्घर्षपछि राजनीति आन्दोलनमा सफलता प्राप्त गरे पनि विकास र समृद्धिको आन्दोलनमा विजय हासिल गर्न बाँकी रहेको भन्दै मुख्यमन्त्री गिरीले पार्टीलाई जनतासँग जोडेर जनमतको बलमा समृद्धिको आन्दोलनमा सफलता हासिल गर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री बनेपछि दोस्रो पटक काठमाडौँ पुगेर शाहले विश्वासका मत पाउने सुनिश्चितता भएपछि धनगढी फर्केर विश्वासको मत लिन तयारी गर्नुभएको हो। विश्वासको मत तथा सुदूरपश्चिम सरकारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाह बीच बालुवाटारमा हिजो साँझ भेटवार्ता भएको थियो। शीर्ष नेताहरूबीचको थप छलफलपछि विश्वास को मत लिने मिति पनि तय गरिने उहाँको भनाइ छ। 53 सदस्यीय प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा नेपाली काङ्ग्रेससँग 19, नेकपा माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 7 र नेकपा एसका 4 प्रदेश सभा सदस्य रहेका छन्। 4 दल र 1 स्वतन्त्र गरी मिलेर सरकार बनेको स्थितिमा सुदूरपश्चिम प्रदेश सभामा सरकारसँग 42 प्रदेश सभा सदस्यहरू रहेका छन्। सुदूरपश्चिम प्रदेशमा सरकार बनाउन आवश्यक पर्ने बहुमत संख्या 27 हो। सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूले दार्चुलाका विकास अड्डाका कार्यालय प्रमुखहरूसँग छलफल गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य विक्रम सिंह धामी र लक्ष्मी विकले जिल्ला स्थित प्रदेश सम्बद्ध कार्यालय र विकास अड्डाका कार्यालय प्रमुखहरूसँग छलफल गर्नुभएको हो। प्रदेश सांसदहरूले महाकाली करिडोर अन्तर्गतको तिङ्कर सडक, बाढी प्रभावित क्षेत्रमा तटबन्ध निर्माण र अन्य विकास योजनाका विषयमा कार्यालय प्रमुखहरूसँग छलफल गरेको दार्चुलाका प्रमुख
जिल्लाधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। कार्यालय प्रमुखहरूले आफ्नो कार्यालयले गरेका विकास निर्माणको कार्य प्रगतिबारे जानकारी गराउनु भएको थियो। अकालमा भएको मृत्युलाई देउता रिसाए भनेर चित्त बुझाउनु पर्ने बाध्यतामा रहेका कर्णाली र सुदूरपश्चिम प्रदेशका विकट बस्तीका नागरिकहरूलाई स्वास्थ्य सेवाको पहुँच अनिवार्य बनेको छ। के रोग लाग्यो भनेर पत्ता लगाउने न उपकरण छ न त स्वास्थ्य कर्मीहरू नै। यस्तो अवस्थाको अन्त्य गर्न कर्णाली राजमार्गको रकम कर्णालीमा सुविधायुक्त अस्पताल निर्माणका लागि स्थानीयले 43 रोपनी जग्गा दान गरेका छन्। 65 वर्षीय पद्मा कार्कीको अनुभव सुन्दा लाग्छ। दुर्गम बस्तीका मानिसहरूको अकाल मृत्यु के भएर भयो थाहा नै हुँदैन। के रोग लाग्यो भनेर पत्ता लगाउने न स्वास्थ्य संस्था छन् न त दक्ष स्वास्थ्य कर्मी नै। अनि भनिन्छ देउता रिसाए। अब हाम्रो पहिले अब के थियो भने यहाँ बिरामी अब कस्ता मर्या के मर्या थाहै थिएन। अब त हाम्रो अलिअलि हाम्रो भाकम पनि भयो, अलिअलि हामी टाढा टाढा पनि भयो। यो पीडा कर्णालीका दुर्गम बस्तीको हो। भूगोलले दुर्गम मानिएको दैलेखको पश्चिम क्षेत्र चामुण्डा आठ बिस ठाँटीका र अछामका विभिन्न क्षेत्रमा अहिले पनि प्रभावकारी स्वास्थ्य सेवा नपाएर मानिसहरूले अकालमै ज्यान गुमाउनु परेको छ। गत वर्ष मात्रै 48 जना महिलाहरूको गर्भवती हुन नसकेपछि राष्ट्रपति महिला उद्धार कार्यक्रम मार्फत हेलिकप्टरद्वारा उद्धार गर्नु पर्यो। यस्तै पीडा बोकेका राकम कर्णालीका स्थानीयहरूले 43 रोपनी जग्गा प्रदान गरेर अस्पताल निर्माणको तयारी थालेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र आठ बिस नगरपालिकाले अस्पताल निर्माणको लागि विगत 3 वर्षदेखि तयारी थालेको हो। भौतिक पूर्वाधार निर्माणको तयारीमा रहेको अस्पताल बनाउन अब केन्द्र र प्रदेश सरकारले बजेट दिनुपर्नेछ। अहिले आठ बिस नगरपालिकामा रहेको आधारभूत अस्पतालमा सामान्य चोटपटक लागेका बिरामीको एक्सरे सेवासँगै अक्सिजन प्लान्ट उद्घाटन भएपछि केही राहत भएको छ। कर्णाली प्रदेशका अर्थमन्त्री विनोद शाहले अक्सिजन प्लान्टको उद्घाटन गर्नुभएको छ। स्वास्थ्य पहिलो प्राथमिकता रहेको उहाँले बताउनुभयो। प्राथमिकता क्रम निर्धारण गर्दा पहिलो नम्बरमा अस्पताल पर्छ, त्यसपछि सदरमुकामदेखि वडा सदरमुकामसम्म जाने मोटर बाटाहरू पर्छन्, त्यसपछि अन्य स्वास्थ्य केन्द्रहरू पर्छन्, स्कुलहरू पर्छ, अनि त्यसपछि गएर सामाजिक विकासका कुराहरू पनि छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्रमा सरकारले प्रभावकारी लगानी गर्न सके मानव विकास सूचकाङ्कमा सकारात्मक प्रभाव पर्ने बताउनु भएको छ। नेपालको समग्र मानव विकास सूचकाङ्कमा नै पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने मलाई एकदम राकम कर्णालीमा अस्पताल निर्माण भए कर्णाली र सुदूरपश्चिमका नागरिकहरूले सहजै रूपमा प्रभावकारी स्वास्थ्य सेवा प्राप्त गर्ने देखिन्छ भने कर्णाली राजमार्गमा यात्रा गर्ने लाखौं यात्रुहरूको स्वास्थ्य सेवा प्राप्तिमा कोसेडुङ्गा साबित हुनेछ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। समाचार क्रम जारी नै छ, अलिलाई एक किसिमको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटिभी कोहलपुर समाचार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल मगर संघले स्थापनाको 41 मगर दिवस देशभर विविध कार्यक्रम गरी मनाएको छ। दिवसका अवसरमा मगर समुदाय सम्बन्ध संघ संस्थाले वेशभूषाको प्रदर्शन, झाँकी र्याली सहितको सभा, मगरी खाना तथा ऐतिहासिक सामग्रीको प्रदर्शन, सांस्कृतिक प्रदर्शन लगायतका कार्यक्रमहरू गरेका छन्। पाल्पामा मगर एकता दिवसको अवसरमा सार्वजनिक विदा पनि दिइएको छ। जिल्लामा करिब 50% मगर जातिको बसोबास रहेको हुँदा जिल्लाका 10 स्थानीय तहले सार्वजनिक विदा दिने निर्णय गरे थिए। यसै गरी गुल्मीमा पनि आज राष्ट्रिय मगर दिवसको अवसरमा चन्द्रकोट काली गण्डकी र सत्यवती गाउँपालिकाले सार्वजनिक विदा दिए। 3 स्थानीय तहले छुट्टा छुट्टै सूचना जारी गर्दै सार्वजनिक विदाको घोषणा गरेका थिए।
आज फागुन 15 गते बगर दिवस देशभरका बगर समुदायले विभिन्न कार्यक्रमहरू गरी मनाएका छन्। आज हामीले दिवसहरूले संस्कृति संरक्षणमा कस्तो भूमिका खेल्दछन् होला भनी दिवसको सन्दर्भमा गरिने कार्यहरू पनि केही परिवर्तन गर्नुपर्ला कि भनेर गुल्मीका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जुन छन् नि भेषभूषाहरू अनि खानपिनका कुराहरू त्यस्ताहरूलाई जगेर्ना गर्दै जाने र आगामी आउँदा सन्ततिहरूलाई पनि त्यही अनुसार आफ्नो भेषभूषा संस्कृतिलाई नबिर्सोस् भन्ने हाम्रो चाहना र चाहिँ हाम्रो त्यही छ आह्वान चाहिँ त्यही मगर संस्कृति र कलालाई बचाइराख्नको लागि अब आउने नयाँ पिँढीका युवाहरूले यो हाम्रो मगर संस्कृतिलाई पहिला सुरु चाहिँ खोजी गर्नु पर्यो, उहाँहरू इच्छुक हुनु पर्यो यसको संस्कृति कला हाम्रो मगर उत्थान कसरी भएको भन्ने कुरालाई चाहिँ खोजी नीति गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र हामीले चाहिँ वर्षको हामीले चाहिँ विशेष गरेर यो हामीले फागुन 15 मगर चाहिँ जन्मेको मगर दिवसको रूपले हेर्ने गर्ने गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ अहिलेको छ हामी अहिले यो चाहिँ पहिलोचोटि हामीले चाहिँ अनुभव गर्दैछौँ, म पहिलोचोटि मेरो लागि। अब हाम्रो यो मगर संस्कृति जोगाउनको लागि आज जसरी हामीले एउटा कार्यक्रम गरिएको छ होइन, यस्तो कार्यक्रमहरू आउँदा दिनहरूमा पनि अरू कार्यक्रममा पनि हामीलाई जोडिने मौकाहरू राखिदिनुपर्छ। मैले सम्बन्धित निकायलाई मैले यो आग्रह गर्न चाहेँ। हाम्रो खास गरिकन भाइचाराको हिसाब एकदम राम्रो छ, तर पनि यो हिसाबमा हामीले यो संस्कृति बचाउनलाई यो कार्यक्रम सफल बनाउनु पर्छ भनेर हामी लागेका छौँ। हिजो हाम्रा पुर्खाले वन जङ्गलमा रहेर जडीबुटी सुँगेर पत्ता लाएर दुख बिमारी हुँदाखेरि स्वास्थ्य रहेको अवस्था हामी लिँदै गर्दा जहाँसम्म अब राज्यले चाहिँ जडीबुटी लगायत प्रवर्धन गरिदिने र हाम्रा मगरहरू सबैले यो दिवसको महत्त्व के रहेछ भनेर यो दिवसको महत्त्वलाई मनाएर यो दिवसको महत्त्वको बारेमा बुझेर जहाँ सरकारसम्म हामीले कम्तीमा पनि व्यवस्था गर्न पुग्यौँ भने हाम्रा पछि आने पिँढीलाई चाहिँ हामीलाई भएको पीडा जस्तो पर्न थिएन। हामीले चाहिँ यो संस्कृति संरक्षणको लागि चाहिँ हामीले भाषा कक्षा अनिवार्य सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा माग राखेको थियो। यो भाषा अनिवार्य रूपमा चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ हाम्रो यो भाषा हामी जन्मदै हामी हाम्रो भाषामा जन्मेको हुन्छौँ। त्यही भएर यो जति प्राय तल्लो लेभलको जुन पढाइ हुन्छ स्कुल हुन्छ यसमा चाहिँ हाम्रो अनिवार्य रूपमा चाहिँ मगर भाषा चाहिँ हुन जरुरी छ। पाल्पाको तानसिन रिडी तम्घा सडक खण्ड निर्माणका लागि रातिको समयमा मात्रै बन्द हुने भएको छ। यसअघि एक महिनासम्म बिहान र रातिको समयमा बन्द हुँदै आएको सडक हालका लागि रातिमा मात्रै बन्द गर्ने निर्णय भएको सडक डिभिजन पाल्पाले जनाएको छ। सो सडक खण्डको मालमूल र जोर्ते क्षेत्रको सडक मर्मत तथा स्तर वृद्धिका लागि बेलुका 7 बजेदेखि 11 बजेसम्म सवारी आवागमन बन्द गरिएको हो। निर्माण व्यवसायीले निरन्तर काम गरे पनि चट्टान र साँगुरो सडक निर्माणमा समय लागेको हुँदा दैनिक 4 घण्टा अत्यावश्यक बाहेकका सवारी रोकेर काम गर्न लागेको निर्माण व्यवसायीले जनाएका छन्। यात्रुहरूले भने पटक पटक सडक मर्मतका लागि सवारी रोके पनि समयमा काम नगर्दा आफूहरूले महिनौसम्म शास्ति खेप्नु परेको गुनासो गरेका छन्। कर्णाली करिडोर अन्तर्गत हुम्लाको सल्लिसल्ला खण्डको नदीमा पक्की पुल निर्माण नहुँदा तीन बाटै खाद्यान्न तार्ने गरिएको छ। हिल्सा सिमकोट सडक योजना हुम्लाले पक्की पुल निर्माण कार्य ढिलासुस्ती गरेपछि कर्णाली नदीमा तीन बाट खाद्यान्न तार्ने गरिएको छ। नदीमा पुल निर्माण कार्यको लागि टेन्डर आह्वान त भयो तर पुल निर्माणको कार्य भने सुरसार छैन। पुल निर्माण ढिलासुस्ती भएपछि दैनिक नेपालगञ्ज सुर्खेतबाट ढुवानी हुँदै आएका ट्रक ट्र्याक्टरलाई समस्या भएको छ। पुल निर्माण नभएपछि दैनिक उपभोग्य वस्तुदेखि विकास निर्माणका सामग्रीहरू तुइनबाटै तार्नुपर्ने बाध्यता भएको चङ्खेली गाउँपालिका 4 का स्थानीय रत्नमल रोकायाले जानकारी दिनुभयो। एक ट्रक सामान तुइनबाट तारेको 7,000 लिने मजदुर चन्द्र बुढाले जानकारी दिनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्ला शाखाको चामल तुइनबाट वारपार हुने गरेको छ। नेपालगञ्ज सुर्खेतबाट ढुवानी गरेर सल्लिसल्ला थन्किएका दैनिक उपभोग्य वस्तुदेखि विकास निर्माणका सामग्रीहरू पनि नदीबाट वारपार हुने गरेको छ।
समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। बाँके र बर्दियाको उत्तरी क्षेत्र सूर्य पहाडको रमणीय काखमा सञ्चालित परम्परागत होमस्टेहरू आउनुहोस्, प्रकृति र संस्कृतिको आनन्द लिनुहोस्। तपाईं अहिले एनटिभी कोल्पुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका चार जिल्लामा नेपाल टेलिकमको फाइबर टु द होम सेवा विस्तार भएको छ। एउटै केबलबाट उच्च गुणस्तरीय इन्टरनेटका साथै भोइस तथा टेलिभिजन सुविधा प्रयोग गर्न सकिने सेवा विस्तार गरिएको हो। कर्णालीमा नेपाल टेलिकमको फाइबर टु होम एफटिटिएस सेवा विस्तार कार्य तीव्र पारिएको छ। एफटिटिएस प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल पेले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने भएकाले ग्राहकको रोजाइमा पर्न सफल भएको हो। ल्यान्डलाइन नभए पनि इन्टरनेट सेवा तथा टिभी सेवा सञ्चालन हुने भएकाले एफटिटिएस सेवा कर्णालीमा प्रभावकारी बन्दै गइरहेको छ। उपभोक्ताको माग बढ्दै गइरहेकाले देशका बाँकी जिल्लाहरूमा एफटिटिएस सेवा विस्तार काम तीव्र पारिएको नेपाल टेलिकम कर्णाली प्रादेशिक कार्यालय सुर्खेतका निर्देशक मिलन श्रेष्ठले बताउनु भयो। अब सुर्खेत दैलेख सल्यान र जाजरकोटमा हाम्रो सेवा पुगिसकेको छ। हाल कर्णालीमा 241 बिटिएस टावर रहेकोमा थप 91 नयाँ टावर थपेर प्रदेशका सबै वडा वडामा 4G सेवा सञ्चालनमा ल्याउने तयारी भइरहेको टेलिकम कर्णाली प्रादेशिक कार्यालयका उपप्रबन्धक प्राविधिक प्रमुख राजन शर्माले बताउनु भयो। उहाँले चालु आर्थिक वर्षमा 23 बिटिएस टावरमा विद्युतीकरण भइसकेको र थप 10 विद्युतीकरणका लागि काम भइरहेको जनाउनु भयो। प्रदेशका 10 जिल्लामा हामीले 241 बिटिएस मार्फत 2G, 3G, 4G सेवाहरू प्रवाह गरिरहेका छौँ र सेवाको पहुँच नभएको ठाउँमा पहुँच विस्तार तथा पहुँच अलरेडी भइसकेको स्थानहरूमा गुणस्तरमा सुधारको लागि दुर्गमका जिल्लाहरूमा अझै विद्युत सडक पहुँच र कम जनशक्तिका कारणले सोचे जति प्रगति हुन सकेको छैन। प्रदेशमा विद्युतीकरणको ढिलाइले 241 बिटिएस टावरमा अझै सोलर जेनेरेटर र स्थानीय हाइड्रो पावरबाटै बिटिएस टावर रिचार्ज गर्नुपर्ने बाध्यता कायमै रहेको छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। आयुर्वेद चिकित्सामा योग पद्धति निकै महत्त्वपूर्ण रहेको सरकारवालाले बताएका छन्। जीवनको आयुलाई बढाउने काम गर्न योग विज्ञानको महत्त्वपूर्ण भूमिका रहेको भन्दै खानपानमा पनि विशेष ख्याल गर्न उनीहरूको जोड छ। लुम्बिनी प्रदेश निर्देशनालयका निर्देशक डाक्टर विनोद कुमार गिरीले योगलाई अलग राखेर आयुर्वेद चिकित्सालाई हेर्न नसकिने बताउनुभयो। उहाँले रोगलाई योगका माध्यमबाट उपचार गर्दा बिरामीको आयु बढ्ने कुरा प्रमाणित भएको बताउनुभयो। साइन्सले त्यति गर्न सक्दैन, तर आयुर्वेद र योगामा त्यो चाहिँ प्रोलङ्गेसन अफ लाइफ जुन छ, क्लासिकली तपाईँ बाँच्दाखेरि 50 बाँच्नुहुन्छ, 100 बाँच्नुहुन्छ भने नियमित चाहिँ यो कुराहरू गर्यो भने त्यो प्रुभ भएको कुरा हो, तपाईँको आयु चाहिँ बढ्छ। रोग पत्ता लगाएर मात्रै रोग अनुसारको योग सिकाउन चिकित्सक स्वास्थ्य कर्मीहरूलाई आग्रह गर्नुभयो। जीवनशैली एकदमै फेर्दै गएको र योग चिकित्सा विज्ञान प्रभावकारी रहेको अनुसन्धानबाट पुष्टि भइसकेको बताउँदै लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका महाशाखा प्रमुख तथा प्रवक्ता डाक्टर पुष्पराज पौडेलले योग तालिमबाट प्रदेशका नागरिकहरूमा योगको महत्त्व प्रभाव हुने बताउनुभयो। दिन प्रतिदिन स्वास्थ्यमा विभिन्न किसिमका जटिल समस्याहरू बढ्दै गइरहेको भन्दै उहाँले पछिल्लो पटक आयुर्वेदिक पद्धतिबाट उपचार गर्दा निको हुनेको संख्या बढ्दै गएको जानकारी दिनुभयो। चालु आवमा पहिलो ब्याच यो उपचारात्मक योग भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा खास गरिकन कस्तो कस्तो योग अभ्यासले कुन कुन रोगलाई रोकथाम गर्न सकिन्छ र जोखिम कम गर्न सकिन्छ र कुन कुन योगहरू चाहिँ चिकित्सामा सहायक हुन्छन् भन्ने बारेमा हामीले हाम्रो आयुर्वेद चिकित्सक, आयुर्वेद स्वास्थ्य कर्मी, जनस्वास्थ्य कर्मीहरूलाई समेत यस तालिममा समावेश गरेका छौँ। आयुर्वेदिक पद्धतिप्रति जनविश्वास पनि बढ्दै गएको र आयुर्वेद अस्पतालहरूमा उपचार गराउनेको संख्या पनि बढेको विज्ञहरूको भनाइ छ। योगाले स्वास्थ्यलाई सधैँ राम्रो बनाउने गर्छ।
केशव भंडारी नेपाल टेलिभिजन लुम्बिनी प्रदेश बुटवल रूपन्देही। अब अन्तर्राष्ट्रिय समाचार। इटलीको दक्षिणी क्यालाब्रिया क्षेत्रमा डुङ्गा दुर्घटना हुँदा एक शिशु र बालबालिका सहित 59 जनाको ज्यान गएको छ। समुद्री आँधीका कारण डुङ्गा दुर्घटना भएको र दुर्घटनामा 59 जना आप्रवासीको ज्यान गएको हो। दुर्घटनामा 30 जना हराइरहेका त्यहाँको आन्तरिक मन्त्रीलाई उद्गृत गर्दै जनाएको छ। 80 जनाको उद्धार गरिएको तटरक्षक बलले बताएका छन्। उद्धार गरिएका केहीको अवस्था गम्भीर छ। उद्धार गरिएका यात्रुले डुङ्गामा 150 जना रहेको बताए पनि डुङ्गामा झण्डै 200 जना रहेका अनुमान गरिएको छ। टर्कीबाट आएका आप्रवासी चढेको डुङ्गा दुर्घटनामा परेको हो। इटलीका राष्ट्रपति सर्जियो मेट्रेलाका अनुसार डुङ्गामा अफगानिस्तान, पाकिस्तान, सोमालिया र इरानका नागरिकहरू रहेका थिए। अब आर्थिक समाचार। कारोबार अवधिभरको उतार चढावपछि आज सेयर बजार सामान्य घटेको छ। दिउँसो 12:55 1990 बिन्दुमा झरेको सेयर बजार बन्द हुने बेलामा हिजो आइतबार भन्दा 3.65 अङ्कले घटेर 2023.54 बिन्दुमा रोकिएको छ। आज लघुवित्त फाइनान्स र उत्पादन समूहको सेयर उच्च अङ्कले घटेको छ। होटल र पर्यटन व्यापार र अन्य समूहको सेयर भने दोहोरो अङ्कले बढेको छ। आज 259 कम्पनीको 51,20,000 कित्ता सेयर 1,89,00,00,000 रुपियाँमा कारोबार भएको छ। आज राप्ती हाइड्रो पावर कम्पनीको सेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि स्वाभिमान लघुवित्त र सामलिङ पावर कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 4 विकेटले हराएको छ। पीएनजीले दिएको 204 रनको लक्ष्य नेपालले 45 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटायो। नेपालले लिग 2 लगातार 5 जित निकाल्दा एक दिवसीय क्रिकेटमा लगातार 5 जितको कीर्तिमान बनाएको छ। यसअघि घरेलु मैदानमा भएको खेलमा नेपालले स्कटल्यान्ड र नामिबियालाई 2-2 खेलमा हराएको थियो। यो जितपछि नेपाल 29 खेलमा 28 अङ्कका साथ तालिकाको 6 स्थानमा छ। पीएनजी 29 खेलमा 5 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ। 13 कैलाली जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। जिल्ला खेलकुद विकास समितिको आयोजनामा धनगढी रङ्गशालामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको सुदूरपश्चिम प्रदेशसभा सदस्य रमेश थामीले उद्घाटन गर्नुभयो। 3 सञ्चालन हुने प्रतियोगितामा जिल्लाका 13 पालिकाका 1,000 भन्दा बढी खेलाडीहरूले भाग लिएका छन्। प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्स, क्राते, उसु र तेक्वान्दो खेल समावेश गरिएका छन्। पहिलो दिन विभिन्न खेलहरूका लिग चरणका खेलहरू सम्पन्न भएका छन्। प्रतियोगिताका विजेता उपविजेता पालिकालाई सिल्ड ट्रफी र प्रमाणपत्र वितरण गरिने आयोजकले जनाएको छ। प्रतियोगिताका उत्कृष्ट खेलाडीहरूले प्रदेश राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागिता जनाउनेछन्। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा भएको छ। आज राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। We'll be right back.
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारलाई दिएको नेकपा एमालेको समर्थन फिर्ता, एमालेका मन्त्रीहरूद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पेश। कर्णाली राजमार्गको रकम, कर्णालीमा सुविधायुक्त अस्पताल निर्माणका लागि स्थानीयद्वारा 43 रोपनी जग्गादान, सहज सुविधा प्राप्तिको अपेक्षा। कर्णाली करिडोर अन्तर्गत 40 खण्डमा पक्की पुल नहुँदा ट्विनको प्रयोग गर्नुपर्ने बाध्यता, जोखिमपूर्ण यात्रा कायमै। इटली नजिकै समुद्री किनारमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 59 पुग्यो, 80 उद्धार, हराइरहेका 30 खोजी जारी। र युएईमा आजबाट सुरु आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालद्वारा जितका 7 सिरिजको सुरुवात। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।